नमस्कार, म ज्योति प्रकाश थापा, फाइनेन्शियल एकाउन्टिङ एन्ड एनालाइसिस बीबीएस फर्स्ट इयर को पब्लिक युथ क्याम्पस फ्याकल्टी अफ अकाउन्टिङ डिपार्टमेन्ट धोबीचौर काठमाडौँ नेपालको मा प्राध्यापन गराउँछु। मेरो इमेल एड्रेस हो jyoti.thapa10@gmail.com र मेरो यो भिडियो हेरिसकेपछि कृपया भाइ बहिनीहरू लाइक, कमेन्ट, सब्सक्राइब र बेल आइकनलाई क्लिक गरिदिनु होला, किनभने मैले जति पनि ट्यु सोल्युसनहरू राख्दै जान्छु त्यो नोटिफिकेसनहरू तपाईले छिटोभन्दा छिटो हेर्न पाउनुहुन्छ। त्यसको लागि नै मैले यति अनुरोध गरेँ। अब यति भन्दै म आज आफ्नो ट्यु सोल्युसनतिर जाँदैछु। सर्वप्रथम त मैले अहिले टियु को बीबीएस फर्स्ट इयर को टियु ले पब्लिश गरेको मोडल क्वेशन सोल्युसन गरिरहेको छु। आज म फाइनेन्शियल एकाउन्टिङ एन्ड एनालाइसिस भन्ने विषयको टियु को बीबीएस फर्स्ट इयर सेट ए को न्यू मोडल क्वेशन इयर एजुकेशन इयर 2076-77 को सोल्युसन गर्न गइरहेको छु। त्यसमा आजको क्वेशन छ, हामीलाई टियु मोडल क्वेशनमा 3 वटा सेक्सन हुन्छ। सेक्सन ए मा ब्रीफ आन्सर क्वेशन, सेक्सन बी मा सर्ट आन्सर क्वेशन, सेक्सन सी मा एनालाइटिकल आन्सर क्वेशन हुन्छ। सेक्सन बी मा सर्ट आन्सर क्वेशनमा भाइ बहिनीहरूलाई टोटल 6 वटा क्वेशन आउँछ। 10 मार्क्स को टोटल 60 मार्क हुन्छ, तर 10 मार्क तपाईले छोड्न पाउनुहुन्छ। उनी तपाईले अटेम्प्ट एनी 5 क्वेशन्स। र आज यस सेट ए को सेक्सन बी को 11 नम्बरमा द फलोइङ इन्फर्मेसन इज प्रोभाइडेड। नेट वर्किङ क्यापिटल ₹600,000, नेट वर्किङ क्यापिटल इज इक्वल टू करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटीज हुन्छ। दैट रिप्रेजेंट 300,000 इन्भेन्ट्री भ्यालु। इन्भेन्ट्री भन्नाले क्लोजिङ स्टक भन्ने पनि बुझिन्छ। यो करेन्ट एसेट्स हो। करेन्ट लायबिलिटीज ₹200,000, क्यापिटल एम्प्लोइड ₹1 मिलियन अथवा 10 लाख, डिबेन्चर 400,000, डिबेन्चर भन्नाले लङ टर्म डेब्ट, अकाउन्ट रिसिएबल 200,000, अकाउन्ट रिसिएबल भनेको करेन्ट एसेट्स नै हो। यति गरिसकेपछि प्रॉफिट, अपरेटिङ प्रॉफिट अफ द इयर ₹100,000 बिङ 10% अफ सेल्स भनेछ। सेल्स अमाउन्ट को 10% नेट प्रॉफिट 1 लाख रुपैयाँ हुन्छ भनेको हो। यो 1 लाख रुपैयाँ हुन्छ भने 10% मा यसबाट हामीले सेल्स अमाउन्ट पनि निकाल्न सकिन्छ। जस्तै के गर्न सकिन्छ, सेल्स अमाउन्ट इज इक्वल टू नेट प्रॉफिट 1 लाख मल्टिप्लाई बाई 100 अपन 10 गर्यो भने 10 लाख रुपैयाँ आउँछ। त्यो चाहिँ सेल्स अमाउन्ट हुन्छ। इन्कम ट्याक्स ब्राकेट रेट 25% छ, 25%। रिक्वायर्डमा के सोधेको छ हेर्नुस् न हामीलाई। रिक्वायर्डमा नेट प्रॉफिट आफ्टर ट्याक्स, लिक्विड रेशियो, डेब्ट इक्विटी रेशियो, स्टक टर्नओभर रेशियो, एवरेज पेएबल पीरियड, रिटर्न अन शेयर होल्डर्स इक्विटी, नेट प्रॉफिट मार्जिन। टोटल तपाईलाई 7 वटा रिक्वायर्ड छ। 7 वटामा एउटाको एक फर्स्ट को चाहिँ 1 नम्बर छ वेटेड, मार्क वेटेड। अरु बाइक रहेको 6 वटा क्वेशन को चाहिँ 1.5 मार्क वेटेड छ। यो याम हो, मार्क हो। यो मार्क वेटेड छ इज इक्वल टू 10 मार्क हुन्छ, जम्मा 10 हुन्छ। अब यसरी क्वेशन केही पनि गाह्रो छैन, यति छ, थोरै क्वेशन छ। अब 10 मार्क को म सोल्युसन गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरु, रिक्वायर्ड ए मा क्याल्कुलेसन अफ नेट प्रॉफिट आफ्टर ट्याक्स दिएको छ। नेट प्रॉफिट आफ्टर ट्याक्स भनेको नेट प्रॉफिट बिफोर ट्याक्स बाट लेस ट्याक्स अमाउन्ट घटाइदिएपछि नेट प्रॉफिट आफ्टर ट्याक्स आउँछ।
हामीलाई क्वेसनमा अपरेटिङ प्रॉफिट नेट प्रॉफिट बिफोर ट्याक्स 100,000 छ, 1 लाख छ, अनि लेस इन्कम ट्याक्स 25% छ। 25% अफ कसको त भन्दा 1 लाखको नाफाको 1,25,000 हुन्छ। 1 लाखबाट 25,000 घटाएपछि 75,000 75,000 इज नोन एज नेट प्रॉफिट आफ्टर ट्याक्स। एन्सर यति हो। अब हेर्नुहोस् है त, अब तपाईँ क्वेसन पनि हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् तपाईँको नेट प्रॉफिट हेर्नुहोस्, नेट प्रॉफिट बिफोर ट्याक्स 1 लाख छ, अनि तपाईँको ट्याक्स ब्राकेट 25% छ। अब 1 लाखमा 25% घटाएपछि नेट प्रॉफिट आफ्टर ट्याक्स आउँछ तपाईँको रिक्वायर्ड ए नेट प्रॉफिट आफ्टर ट्याक्स 75,000। यो 1 नम्बर 1 मार्क बराबर आइहाल्यो। अब रिक्वायर्ड बी मा जाउँ। रिक्वायर्ड बी मा क्याल्कुलेसन अफ लिक्विड रेशियो। लिक्विड रेशियो भनेको करेन्ट रेशियो नै हो, तर त्यसबाट स्टक र प्रिपेड इन्भेन्ट्री अथवा प्रिपेड घटाएर बाँकी रहेको अमाउन्टबाट क्याल्कुलेसन गर्छौँ भने हामी त्यसलाई लिक्विड रेशियो भन्दछौँ। करेन्टलाई पनि अझै लिक्विड बनाएको, किनभने इन्भेन्ट्री र प्रिपेड लिक्विड हुन अलिकति टाइम लाग्छ, त्यसकारणले त्यसलाई हटाइदिने, एक्सक्लुड गरिदिने। अब यसको लागि हामी के गर्छौँ, नेट वर्किङ क्यापिटल दिएको छ। नेट वर्किङ क्यापिटल इज इक्वल टु करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटीज। According to question, net working capital 600,000, current assets what? Current liabilities rupees 200,000. Current assets is equal to 8 lakh शायद 6 लाख प्लस 2 लाख एज पर क्रस मल्टिप्लिकेसन 8 लाख आउँछ। इन्क्लुडिङ यहाँ चाहिँ के हुन्छ भने तपाईँको इन्भेन्ट्री प्लस अकाउंट रिसिभेबल चाहिँ यहाँ भित्रै छ, यो करेन्ट एसेट्स भित्रै छ। किनभने क्वेसनमा यहाँनिर हेर्नुहोस् है त, यहाँ इन्भेन्ट्री 3 लाख रुपियाँ दिइरहेछ, त्यसपछि गएर अकाउंट रिसिभेबल 2 लाख रुपियाँ दिइरहेछ। यस्तो अवस्थामा यो अमाउन्ट चाहिँ त्यो भित्र नै छ, त्यो करेन्ट एसेट्स भित्र नै छ। यो करेन्ट एसेट्स भित्र यो 8 लाख भित्र यो छ। अब यसबाट हामीले एउटा एक्सक्लुड गर्नुपर्छ। अब लिक्विड एसेट्स निकाल्ने। लिक्विड एसेट्स भनेको करेन्ट एसेट्सबाट इन्भेन्ट्री र प्रिपेड घटाइदिने। हेर्नुहोस् है त, करेन्ट एसेट्स 800,000 आयो। अब 800,000 आयो यी। अब 800,000 बाटै तपाईले इन्भेन्ट्री 3 लाख छ, प्रिपेड छैन, 0 छ। इन्भेन्ट्री 3 लाख छ, 3 लाखलाई लेस गरिदिने। अब तपाईको लिक्विड एसेट्स आयो कति, 5 लाख रुपियाँ घट्यो, 8 बाट 3 लाख घट्यो। अब वी हैव अकॉर्डिंग टू फर्मुला लिक्विड रेशियो इज इक्वल टू करेन्ट लिक्विड एसेट्स र क्विक एसेट्स पनि भन्छौँ हामीलाई। लिक्विड एसेट्स अपन करेन्ट लायबिलिटीज। लिक्विड एसेट्स 5 लाख रुपियाँ आछ, त्यसपछि गएर करेन्ट लायबिलिटी 2 लाख छ। 5 लाखलाई 2 लाखले डिवाइड गर्दा 2.5:1 हुन्छ। 1:1 स्ट्यान्डर्ड रेशियो हुन्छ, 2.5:1 छ यसको आन्सर। भनेको स्ट्यान्डर्ड भन्दा बढी नै छ रेशियो। अब सीमा जाउँ हामी। क्याल्कुलेसन अफ डेब्ट इक्विटी रेशियो। डेब्ट र इक्विटीको सम्बन्ध हेर्ने, रिलेसनशिप हेर्ने। डेब्ट र इक्विटीको सम्बन्ध हेर्ने, डेब्ट र इक्विटीको सम्बन्ध हेर्ने रेशियोलाई हामी डेब्ट इक्विटी रेशियो भन्छौँ। अब वेयर डेब्ट इक्विटीमा लङ टर्म डेब्ट चाहिन्छ हामीलाई। लङ टर्म डेब्ट तपाईको त्यहाँनिर लङ टर्म डेब्ट डिबेन्चर छ। लङ टर्म डेब्ट भनेर छैन, डिबेन्चर छ। त्यो डिबेन्चर नै लङ टर्म डेब्ट हो। 4 लाख रुपियाँ दिएको छ। यो तपाईको 4 लाख रुपियाँ दिएको छ त्यहाँनिर। अब त्यसपछि गएर क्यापिटल इम्प्लोयड दिएको छ। शेयर होल्डर इक्विटी निकाल्नुपर्छ। शेयर होल्डर इक्विटी प्लस लङ टर्म डेब्ट इज इक्वल टु क्यापिटल इम्प्लोयड हुन्छ। क्यापिटल इम्प्लोयड 10 लाख छ। हेर्नुस् त, क्यापिटल इम्प्लोयड 10 लाख छ। अब शेयर होल्डर इक्विटी वाट हो, लङ टर्म डेब्ट 4 लाख छ। देयरफोर शेयर होल्डर इक्विटी हामीलाई कति आयो, टोटल 6 लाख रुपियाँ आयो। यसरी हामीले चाहिँ 6 लाख। अब वी हैव
डेब्ट इक्विटी रेशियो इज इक्वल टु लङ टर्म डेब्ट अपन शेयर होल्डर फन्ड अथवा शेयर होल्डर इक्विटी मल्टिप्लाई बाई 100। अब लङ टर्म डेब्ट हामीले 4 लाख रुपियाँ यो डिबेन्चर छँदैछ, 6 लाख रुपियाँ अहिले हामीले निकाल्यौँ इक्विटी शेयर होल्डर इन्टु 100 गर्दा 66.67% एन्सर आयो। अहिले यति गरिदिनु छोडिदिनु। अब डीमा जाउँ हामी। क्यालकुलेसन अफ स्टक टर्नओभर रेशियो, स्टक र टर्नओभर बिक्रीको बिचमा स्टक भनेको हामीसँग भएको इन्भेन्ट्री र बिक्रीको बिचमा रेशियो हेर्ने भएर। अब यहाँ के छ भने तपाईलाई सेल्स रेभेन्यू छैन। एक्चुअली भन्नुपर्दा सेल्स रेभेन्यू टर्नओभर भनेको सेल्स हो, सेल्स छैन। सेल्स कहाँबाट पत्ता लगाउने त भन्दा क्वेसनमा हेर्नुहोस् त, अघि पनि मैले भनिसकेको थिएँ। क्वेसनमा कस्तो दिएको छ, यस्तो दिएको छ, operating profit of the year 100,000 being 10% of sales भनेको सेल्स को 10% प्रॉफिट हुन्छ भने प्रॉफिटबाट सेल्स निकाल्न सक्छौं हो। अब हामी के गरौँ, एउटा फर्मुला युज गरौँ, सिम्पल फर्मुला युज गरौँ हामी। टर्नओभर रेशियोको अपरेटिङ प्रॉफिट अफ रुपीस 1 लाख बिङ 10% अफ सेल हुन्छ भने सेल्स रेभेन्यू इक्वल टु 1 लाख अपन 10 इन्टु 100 गर्ने। 1 लाखलाई इन्टु मल्टिप्लाई 100 गर्ने डिवाइड बाई 10% को फरक आएको थियो। 10 ले गर्दैछ 10 लाख आउँछ। यो 10 लाख नै सेल्स हो, यो अमाउन्ट नै सेल्स हो। अब यति भइसकेपछि त हामीले फर्मुलामा लान सकिहालिन्छ। वी हैव स्टक टर्नओभर रेशियो सेल्स रेभेन्यू अपन क्लोजिङ स्टक अथवा इन्भेन्ट्री। यहाँ क्लोजिङ स्टक मात्र लेख्दैन हुन्थ्यो, इन्भेन्ट्री भएर क्वेसनमा दिएको हुनाले मैले इन्भेन्ट्री राखिदिएँ। 10 लाख अपन 3 लाख इज इक्वल टु 3.33 टाइम्स आयो। 3.33 टाइम्स चाहिँ बढिरहेछ स्टक भन्दा टर्नओभर। अब क्यालकुलेसन अफ एभरेज पेएबल पिरियड, क्यालकुलेसन अफ एभरेज पेएबल पिरियड we have average payable period formula छ हामीसँग, days in a year multiply by account payable upon sales revenue। तर यो सेल्स रेभेन्यू क्रेडिट सेल्स हो, पेएबल रिसिभेबल भनेपछि क्रेडिट सेल्स हुन्छ। यो क्वेसनमा क्रेडिट सेल्स त हामीले प्रफिटबाट निकालेका छौँ। यहाँबाट हेर्नुहोस् त, सेल्स रेभेन्यू हामीले 10 लाख रुपियाँ प्रफिटबाट निकालेका छौँ। त्यसकारण यहाँ यो क्याश सेल्स क्रेडिट सेल्स यहाँ छुटाउन सकिँदैन। त्यसकारण त्यस्तो अवस्थामा त्यही अमाउन्ट राखिदिनु। यो सेल्स रेभेन्यू 10 लाखै राख्ने, तर डेज इन इयरलाई चाहिँ मान्ने। हेर्नुहोस् लेट मान्ने 365 दिन मानेको छ। 360 डेज पनि राख्न सक्छौँ हामीले। 360 डेज राख्यो भने चाहिँ यहाँ 360 मल्टिप्लाई बाई 200,000 डिवाइडेड बाई 1 मिलियन इज इक्वल टु 72 डेज हुन्छ है। 72 डेज हुन्छ। तर अहिले मैले 365 दिन हाम्रो नेपालको स्ट्यान्डर्ड टाइम चाहिँ यो भएको हुनाले डेज इन इयरलाई के गरेँ, 365 दिन इन्टु अकाउन्ट पेएबल कहाँबाट आयो भन्नु होला। फेरि अकाउन्ट पेएबल भन्ने वै छैन, तर अकाउन्ट पेएबल भनेको करेन्ट ल्याबिलिटिज हो। हेर्नुहोस् है, करेन्ट ल्याबिलिटी छ नि, करेन्ट ल्याबिलिटिज नै अकाउन्ट पेएबल हो। अकाउन्ट पेएबल करेन्ट ल्याबिलिटी भित्र अकाउन्ट पेएबल पर्छ। अकाउन्ट पेएबल छुट्टै नभएको हुनाले त्यो नै अकाउन्ट पेएबल हो। अब यति भइसकेपछि तपाईको के भयो त, फर्मुला राखिदिनुस्। 73 दिनभित्र तपाईले चाहिँ तिर्नुपर्छ। 73 डेज एभरेज कलेक्सन पिरियड जस्तै हो। एभरेज कलेक्सन गर्नु लिनु पर्ने, यसमा पेएबल भनेको छ, तिर्नु पर्ने भनेर राखेको छ। यो चाहिँ हामीले तिर्नु पर्ने। अब क्यालकुलेसन अफ रिटर्न अन शेयर होल्डर इक्विटी। रिटर्न भनेको एनपीएटी हो, नेट प्रॉफिट हामीले कति पैसा कमायौं एक वर्ष भित्रमा, र शेयर होल्डर इक्विटी सँगको सम्बन्ध कस्तो छ, त्यसलाई कति तिर्न सक्छौं त शेयर होल्डर इक्विटीलाई। शेयर होल्डरलाई डिभिडेन्ड दिन सक्छौं, त्यतिखेर हेर्ने कुरा हो यो। वी हैव रिटर्न अन शेयर होल्डर इक्विटी इज इक्वल टु नेट प्रॉफिट आफ्टर ट्याक्स अपन शेयर होल्डर इक्विटी इन्टु 100। अब हेर्नुहोस् है, यो हामीले नेट प्रॉफिट आफ्टर ट्याक्स 75,000 हामीले घटाएको छौं। 1 लाख माइनस 25,000 ट्याक्स तिरेर 75,000 ए मा रिक्वायर्ड एबाट 75,000 पत्ता लगायौं। 6 लाख रुपियाँ हाम्रो शेयर होल्डर इक्विटी छ। शेयर होल्डर इक्विटी पनि अहिले हामीले 6 लाख रुपियाँ निकालेका छौं। इन्टु 100 गर्दाखेरि 12.5% पर्दो रहेछ, 12.5%। यो राम्रो नै हो, किनभने 10 भन्दा माथि अबलाई चाहिँ राम्रो प्रिफरेबल भनिन्छ। अब हामी जी मा जाउँ, रिक्वायर्ड जी मा।
क्यालकुलेसन अफ नेट प्रॉफिट मार्जिन टोटल हाम्रो कति पैसा कमायो त वेयर एनपीएटी हाम्रो 75,000 कमाएको छ एक वर्षभित्रमा यो नेट प्रॉफिट आफ्टर ट्याक्स ट्याक्स पनि तिरिसकेर बाँकी रहेको पैसा हो सेल्स रेभेन्यू जम्मा हामीले 10 लाख रुपैयाँ गरेका छौँ अब हामी के गरौँ वी ह्याभ फर्मुलामा रहिजाउँ वी ह्याभ नेट प्रॉफिट मार्जिन इज इक्वल टु नेट प्रॉफिट आफ्टर ट्याक्स अपन सेल्स रेभेन्यू इन्टु 100 75,000 अपन 10 lakhs इन्टु 100 गर्दा 7.5% भयो यो चाहिँ हाम्रो प्रॉफिट पर्सेन्टेज देखियो यो जति धेरै भएको उति राम्रो हो 7.5 बाट अब 25 30 35 40 राम्रो बैंकहरुको स्पेशल 40 सम्म पनि आउने गरेको छ त्यो अवस्थामा यति गरेपछि हाम्रो टोटल क्वेशन सल्भ भयो म थोरै हल्का रिभिजन गरिदिन्छु अनि त्यसपछि इन गरौँ सिम्पल हामीलाई फाइनेन्शियल एकाउन्टिङ एन्ड एनालाइसिस को बीबीएस फर्स्ट इयर को सेट ए भित्र न्यू मोडल क्वेशन को सेक्सन बी को 11 नम्बर को क्वेशन हो यो क्वेशन हुँदा तपाईले 6 वटा क्वेशनमा एउटा क्वेशन छोड्न सक्नुहुन्छ यो क्वेशन छोड्न सक्नुहुन्छ तर यो क्वेशन छोड्नुस् यो रेशियो एनालाइसिस हामीले जान्दै आएको कुरा हो त्यसपछि सिम्पली नेट वर्किङ क्यापिटल इन्भेन्ट्री भयो करेन्ट लायबिलिटी अकाउन्ट पेएबल भित्र यही भित्र पर्यो डिबेन्चर अकाउन्ट रिसिएबल अलिकति झुकिने जस्तो अवस्था चाहिँ 1 लाख रुपैयाँलाई चाहिँ 10% भनेको छ 10% अफ सेल्स हो यसबाट चाहिँ निकाल्ने 10 लाख आउँछ 25% ट्याक्स ब्राकेट भइहाल्यो 10% 25% ट्याक्स ब्राकेट भइहाल्यो अब हामीलाई सोधेको नेट प्रॉफिट आफ्टर ट्याक्स लिक्विड रेशियो डेब्ट इक्विटी रेशियो स्टक टर्नओभर रेशियो एभरेज पेएबल पिरियड रिटर्न अन शेयर होल्डर्स इक्विटी नेट प्रॉफिट मार्जिन हेर्नुस् एउटा एउटा क्वेशन चाहिँ 1 मार्क को छ अरु 6 वटा क्वेशन चाहिँ 1.5 मार्क को छ टोटल गर्दा 10 मार्क हो सोलुसनमा गइहाल्यो एनपीबीटी निकाल्यो सिम्पल एनपीबीटी बाट लेस ट्याक्स ब्राकेट हटाएपछि एनपीबीटी आयो 75,000 नेट इन्कम भइहाल्यो यो नै हाम्रो रिसिभेबल प्रॉफिट हो अब त्यसपछि लिक्विड रेशियोमा हामीले के गर्दियौ इन्भेन्ट्री घटाइदियौ इन्भेन्ट्री छ इन्भेन्ट्री घटाइदियौ प्रिपेड छैन इन्भेन्ट्री लेस गर्यौ प्रिपेड 0 छ त्यसकारणले गर्दा यही 8 लाखमा 3 लाख माइनस 0 गर्यौ लिक्विडेसन 5 लाख भयो टोटल फर्मुलामा राख्दाखेरि 2.5:1 आयो अब डेब्ट इक्विटी रेशियो लङ टर्म डेब्टमा डिबेन्चर भनेर 4 लाख दिएकै छ त्यसपछि क्यापिटल इम्प्लोयड दिएको हुनाले हामीलाई फर्मुलामा लान सजिलो छ क्यापिटल इम्प्लोयड इज इक्वल टु शेयर होल्डर इक्विटी प्लस लङ टर्म डेब्ट हुन्छ शेयर होल्डर इक्विटी छैन क्यापिटल इम्प्लोयड छ लङ टर्म डेब्ट छ दुईटाको फिगर राख्यौं टोटल शेयर होल्डर इक्विटी 6 लाख रुपैयाँ आयो यसलाई पनि हामीले फर्मुलामा राख्यौं 66.67% आयो त्यसै गरी स्टक टर्नओभर रेशियो कुरा आयो स्टकमा मेन टर्नओभर चाहिने हो स्टक त दिएकै छ गिभनमै स्टक भनेको इन्भेन्ट्री हो यहाँ मैले त्यही भएर क्लोजिङ स्टक अथवा अब्लिक इन्भेन्ट्री गरिदिएको छु मेन यो सेल्स चाहिने हो सेल्स चाहिनेको लागि चाहिँ हामीले के गर्यौं ल हेर्नुस् यहाँ 1 लाख इन्टु 100 अपन 10 गर्यो 10 लाख आइहाल्यो अब 3.33 टाइम्स भइहाल्यो अब क्याल्कुलेसन अफ एभरेज पेएबल पिरियड यो चाहिँ हामीले तिर्नुपर्ने समय एभरेज पेएबल पिरियड डेज इन इयर इन्टु अकाउन्ट पेएबल अपन सेल्स रेभेन्यू यो नेट क्रेडिट सेल्स हो यो खास यो क्रेडिट सेल्स र क्याश सेल्स यहाँ छुटाउन सकेको छैन त्यसपछि 365 दिनलाई हामीले मान्यौं यो चाहिँ एजुम्सन गरेको हामीले 360 पनि मान्न सक्छौं यसलाई 360 मान्यो भने फेरि यो चाहिँ यहाँ 360 गरे भने 72 डेज हुन्छ दुईटै आन्सर हुन्छ 365 नै गरौँ त्यसले गर्दाखेरि यहाँ 73 डेज हुन्छ अनि क्याल्कुलेसन अफ रिटर्न अन शेयर होल्डर इक्विटी रिटर्न भनेको एनपीटी हो नेट प्रॉफिट आफ्टर ट्याक्स शेयर होल्डर इक्विटी भनेको त हामीले अहिले क्याल्कुलेसन गरेर ल्याइसकेका छौं क्यापिटल इम्प्लोयडबाट लङ टर्म डेब्ट घटाएर शेयर होल्डर इक्विटी पत्ता लगाएर ल्याछौं नेट प्रॉफिट आफ्टर ट्याक्स 75,000 छ 6 लाख रुपैयाँ शेयर होल्डर इक्विटी छ इन्टु 100 गरेपछि इज इक्वल टु 12.5%. अब मेन क्याल्कुलेसन अफ ग्रस प्रॉफिट क्याल्कुलेसन अफ नेट प्रॉफिट मार्जिन वेयर एनपीएटी इज इक्वल टु 75,000 हामीले नै क्याल्कुलेसन गरेको हो यो सेल्स रेभेन्यू हामीले दुईटै हामीले क्याल्कुलेसन गरेको यसको फर्मुला छ
net profit after tax upon sales revenue into 100 is equal to rupees 75,000 upon 10 lakh into 100 is equal to 7.5. यसरी हामीले सल्भ गर्यौँ, पुरै सल्भ भयो। हेर्नुहोस् त यो क्वेसन पुरै सल्भ भयो, कुनै कन्फ्युजन छैन, क्वेसन एकदम क्लियर छ। यसरी हामीले टियुले पठाएको मोडल क्वेसन बीबीएस फर्स्ट इयरको लागि सेक्सन बी को 11 नम्बर 11 नम्बरको क्वेसन हामी सल्भ गर्यौँ। रेसियो एनालाइसिस यति सल्भ गर्यौँ। यति भएपछि हामीलाई 10 मार्क आउँछ। भाइ बहिनीहरू, बीबीएस फर्स्ट इयर पढ्ने भाइ बहिनीहरू, तपाईहरुलाई यो मेरो भिडियो हेरेर तपाईहरुले आफूलाई फुल्ली प्र्याक्टिस गर्नुस् अनि यसलाई पटक पटक हेर्नुस् र आफूलाई एकदम कन्फिडेन्ट बनाएर राख्नुस्। यो फ्रुटफुल हुने नै छ र अझै अरु म सोलुसनहरु सबै म सिरिजहरु मैले सल्भ गरिसकेका छु। म यसरी नै तपाईहरुलाई अपडेट गरेर राखिदिन्छु। त्यसैले सब्स्क्राइब र बेल आइकनमा क्लिक गरिदिनुस्, जसले गर्दा तपाईहरुलाई नोटिफिकेसन छिटो भन्दा छिटो आउँछ। हस् त, धन्यवाद।